चोलेन्द्र शमशेर जबरारले जो समितिसँग बयान दिनुभएको छ छताछुल्ल भएको छ। त्यो छताछुल्ल भइसकेपछि न्यायालयका भित्रका विकृति, राजनीतिक दलका नेताहरूको दृष्टिकोण केही छताछुल्ल भएको छ, लाज लाग्ने किसिमले छताछुल्ल भएको छ। अधिवक्ता तथा राजनीतिक विश्लेषक मनोहर लामिछाने सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। नमस्कार, धन्यवाद। अब निलम्बित प्रधान न्यायाधीशको विषय छ आज, होइन? चोलेन्द्र शमशेर राणाजीको उहाँको छानबिन समितिले सोधपुछ, होइन, बयान लगिरहेको छ। जसले बयान लिनुपर्ने हो उनीहरूले चर्को स्वर थर्काउनु पर्नेमा उल्टो सोधपुछ गरेर थर्काएर हैरान बनाइरहेको न्युजहरू आइरहेका छन् सामाजिक सञ्जाल मार्फतबाट, होइन? यो विशेष गरेर यो विवाद, होइन, जो निलम्बित प्रधान न्यायाधीश हुनुहुन्छ, यो विवाद चाहिँ वास्तवमा के हो, कहाँबाट सुरुवात भयो? तपाईँले ध्रुवजी भेग प्रश्न गर्नुभयो। कहाँबाट यो विवाद प्रवेश भयो भनेर। हिजो मात्रै एकजना राजनीतिक विश्लेषक जयप्रकाश आनन्दको एउटा लामो आलेख छ। यो गणतन्त्रपछि बहुदलीय व्यवस्था आइसकेपछि 22वटा प्रधान न्यायाधीशहरू हुनुभएछ र प्रत्येक प्रधान न्यायाधीशको र अन्य न्यायाधीशका विभिन्न कालखण्डहरूमा बहिर्गमन अत्यन्त पीडादायक, दुःखदायक र त्यहाँभित्रका आपसी द्वन्द्व, अदालतभित्रका आपसी द्वन्द्वका परिणति र पछिल्लो पिरियडमा राजनीतिक प्रभावका उत्कृष्ट नमुनाको रूपमा यो अहिलेको वर्तमानको विवाद आएको देखिन्छ। त्यसकारणले यो विवाद कहाँबाट आयो भनेर भन्दा चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुनुहुन्छ, निलम्बित प्रधान न्यायाधीश। उहाँको सुरुवातदेखि नै उहाँको संसदीय सुनवाई समितिमा केही माननीय मित्रहरूले पक्नुहोस्, हाम्रो विरुद्धमा जानुभयो भने हामी पनि देखाइदिन्छौँ भन्ने अभिव्यक्ति दिनुभएको थियो। तत्कालीन समयको स्मरण गर्ने हो भने र यो कार्यकारिणीको अथवा राजनीतिका प्रतिछायाको प्रतिबिम्ब वर्तमान अवस्थाका यी अन्योलग्रस्त समस्याहरू हुन् र प्रधान न्यायाधीशलाई महाभियोग जो प्रस्ताव आइराखेको छ त्यो एउटा समितिले 11 सदस्यीय संसदीय समितिले छानबिन गरिराखेको छ। यो तिनै त्यो लामो पृष्ठभूमिका उपज अहिले यी सदनमा त्यो समितिमा छलफल चलिराखेको छ। जस्तो पख्नुहोस् भन्ने अभिव्यक्तिबाट मैले लगेँ, होइन? प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक हुन्छ, जस्तो कि राजनीति नेतृत्वको पूर्वाग्रह त हुने नै देखिने नै भयो, हल्का फुल्का भए पनि। अब यो किन लगाउनु पर्यो, त्यो पख्नुहोस् भन्ने शब्द किन प्रयोग गर्नुपर्ने, त्यस्तो कारण चाहिँ के थियो? अब यो सरकारका 3 अङ्ग, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी 3 अङ्ग एउटा संसदीय प्रणालीको गहना नै हुन्। शक्ति पृथकीकरणको सिद्धान्त, चेक एन्ड ब्यालेन्सको हिसाबमा पनि तिनटै सरकारका यी अङ्गहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ र त्यसबाहेक पनि न्यायालय अथवा स्वतन्त्र न्यायालयको जो परिकल्पना गरिएको छ त्यो परिकल्पित न्यायालयले कयौँ त्यस्ता निर्णय गर्नुपर्ने जो राजनीतिक नेताहरूसँग सरोकार राख्ने भएको हुनाले एउटा शक्ति केन्द्रको रूपमा यो हो नै, एउटा सरकारका 3 अङ्गमध्ये एउटा हो, अवस्थित रूपमा एउटा शक्ति केन्द्र हो र आफ्ना प्रतिकूल केही निर्णयहरू हुन्छन् कि भन्ने त्यो अभिप्रायले, डरले, त्रासले आफ्नो अनुकूलको प्रधान न्यायाधीश बनाउने लामो समयको परिपाटी भयो। कसको प्रधान न्यायाधीश, कसको को न्यायाधीश भन्ने यी विकृतिपूर्ण राजनीतिक परिकल्पनाका उपजहरू हुन्। यहाँले तत्कालीन समयमा चोलेन्द्र शमशेरलाई संसदीय समितिका मैले प्रसङ्ग मात्रै भने, अहिले पछिल्लो पिरियडमा पनि महाभियोगको प्रस्तावको सन्दर्भमा पनि तिनै कारणहरू प्रमुख कारणहरू हुन्। जस्तो यसलाई राजनीतिक प्रतिशोध हो भनेर मान्ने कि नमान्ने? अब राजनीतिक प्रतिशोध भन्दा पनि प्रतिशोध मात्रै भनौँ, किन चोलेन्द्र शमशेर त राजनीतिक कर्मी पनि होइनन्, उनी कुनै पार्टीको पनि होइनन्, तथापि आफ्नो अनुकूलका निर्णयहरू केही हुँदैनन् कि भन्ने
अथवा आफ्नो अनुकूलका निर्णयहरू बनाउनका खातिर यस्ता परिपन्चहरू रचिन्छन् र रचिएको थियो। किनभने नेपालको राजनीतिक अस्थिर अवस्थामा छ। तत्कालीन समयमा पार्टी विभाजनका श्रृङ्खलाहरू थिए। पार्टी र कयौँ मुद्दाहरूमा राजनेताहरू ठुला दलका ठुला पार्टीका नेताहरू जोडिएका थिए। ती तत्त विषयमा यो निर्णय नहोस्, आफ्नो अनुकूलको होस् भन्ने चाहना अनुरूप नै यो पछल्लो उसका कडीहरू आएका हुन्। यद्यपि न्यायालयभित्र कयौँ विकृतिहरू नभएका होइनन्, नमौलाका होइनन् र तिनलाई क्रमशः यो उपायभन्दा अन्य उपायले यसलाई नियन्त्रण गर्न सकिन्थ्यो। र अझ यसलाई तपाईँ अर्को तरिकाले भन्नुहुन्छ भने जब देशव्यापी रूपमा विभिन्न संस्थाहरूमा राजनीतिकरण बढी हुन लाग्यो, त्यसको प्रतिछाया न्यायालयमा पनि पर्यो। कसका कुन पार्टीका न्यायाधीश को हुन् भन्ने आम मान्छेमा त्यो जानकारी हुन लाग्यो। तदनुरूपका कार्यहरू दलगत रूपमा पार्टीहरूले पनि त्यो तदनुरूप काम गरे। यिनैको प्रतिछाया, यिनैको प्रतिबिम्ब, राजनीतिक प्रतिबिम्ब वर्तमानको यी समस्याहरू हुन्, वर्तमानका कुराहरू हुन्। जस्तो यो राजनीतिक प्रतिशोध मैले किन उठाएको भन्दाखेरि उहाँलाई यो महाभियोग प्रस्ताव लाग्दै गर्दाखेरि त्यति बेला चाहिँ यो ललिता निवास प्रकरण पनि उठिरहेको थियो। अब मुद्दा खोलिन्छ भन्ने कुरा, त्यो मुद्दासँग यो महाभियोग प्रस्तावलाई जोड्ने कि नजोड्ने? जोड्न सकिन्छ। यद्यपि यो सम्भवतः कार्तिक मङ्सिर कतिखेरको ललिता निवासका प्रकरणहरूमा सम्भवतः एकजना वरिष्ठ अधिवक्ताले रिट निवेदन दिनुभएको थियो र अख्तियारले दुईजना प्रधानमन्त्रीलाई, यहाँलाई प्रष्टै भनौँ, माधव नेपाल र बाबुराम प्रधानमन्त्री भएको हुनाले उनलाई अख्तियारको कार्यादेश अथवा अख्तियारलाई दिएको कानुन सम्मत अधिकार अनुसार सरकारका प्राइम मिनिस्टरहरूलाई मुद्दा चलाउन नमिल्ने भएको हुनाले त्योदेखि तलतिरका अरू कर्मचारीहरू परे, जो डिसिजनकर्ताहरू पर्न सकेनन्। यो संवैधानिक त्रुटि छ, यो कानुनी त्रुटि छ भनेर एकजना वरिष्ठ अधिवक्ताले दिएको रिटमा त्यो सुनवाईको क्रममा थियो। अझ निसुकै अवस्थामा थियो निर्णय सुनाउने उसमा। त्यसपछि नेपाल बारका केही पदाधिकारीहरूले आन्दोलनका कुरा उठे। त्यसपछि अन्य राजनीतिक वृत्तमा यसका चर्का विरोध भए र यसको अप्रत्यक्ष पाटो र यसको सुरुवातको पाटो, अविश्वासको प्रस्तावको सुरुवातको पाटो यो मुद्दालाई पनि यहाँले भने जस्तै जोड्न सकिन्छ। यसबाहेक पनि नेकपा, तत्कालीन नेकपा विभाजन भयो। एमालेबाट भिन्न भएका 14 जना सांसदको मुद्दा थियो। अहिले सम्माननीय सभामुखको मुद्दा पनि त्यहाँ चलिराखेको थियो, अग्नि सापकोटाको। यी सबै उपजेर आज यसलाई अलि जोड्ने हो भने एमसिसीका प्रकरणहरू पनि आएका थिए, ती मुद्दा पनि अदालतमा पर्न सक्थे। यी सबैको श्रृङ्खला र स्वयं न्यायालयभित्र पनि अव्यवस्थित त थियो नै। चोलेन्द्र पनि दुधले नुहाएका त थिएनन्, शुद्ध त थिएनन्। किनभने हाम्रो न्याय प्रणाली, हाम्रो न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया त्यहीँबाट सुरुवातकै क्रममा त्रुटिपूर्ण त छँदै थियो। आफ्नो पक्षलाई राख्ने, आफ्नो राम्रालाई भन्दा हाम्रालाई राख्ने प्रवृत्ति त न्यायालयभित्र प्रवेश गरिसकेको थियो। यी सबैको कारण यी मुद्दाहरू पनि कोही पेशी चढ्ने, कोही निर्णय सुनाउने प्रकरण भएको हुनाले र अझ पछिल्लो पटक यी सबै कुरा मैले यहाँले मलाई सोध्नु र मैले जानकारी दिनुभन्दा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरारले जो समितिसँग बयान दिनुभएको छ, छताछुल्ल भएको छ। त्यो छताछुल्ल भइसकेपछि न्यायालयका भित्रका विकृति, राजनीतिक दलहरू, दलका नेताहरूको दृष्टिकोण केही छताछुल्ल भएको छ, लाज लाग्ने किसिमले छताछुल्ल भएको छ। यद्यपि यसले एउटा सुसूचित हुने अवसर दिएको छ
त्यस कारणले तपाईँले भने जस्तै यी मुद्दाहरू पनि यो महाभियोग प्रस्तावसँग जोडिन्छन्। जस्तो यो त्यसो भने यो महाभियोग प्रस्ताव चाहिँ अप्राकृतिक भन्न मिल्छ? अब त्यो यस्तो थियो हेर्नुहोस्, अप्राकृतिक भन्दा पनि त्यो संविधानको धारा 101 अनुसार 1/4 25% सांसदहरूले कसैले ऐन कानुनको प्रधान न्यायाधीशले ऐन कानुनको पालना गरेनन्, न्यायालयलाई ठिक ढङ्गले चलाएनन्, उनीमा विचलन आयो र उनी विवादित देखिए भने महाभियोगको प्रस्ताव पेश गर्ने अधिकार छ, संवैधानिक अधिकार छ र त्यसलाई 2/3 पास गर्नुपर्छ। पास नहुँदा 25%ले त्यो अविश्वासको प्रस्ताव दर्ता गर्ने र 2/3ले पास गर्ने व्यवस्थालाई अप्राकृतिक त नभनौँ, यहाँले के शब्द भन्नुभएको थियो, तर त्यो ल्याउन उपयुक्त हुन्थ्यो कि हुन्न थियो। यसरी एउटा सर्वोच्च अदालत जस्तो का प्रधान न्यायाधीशको बारेमा, अन्य न्यायाधीशको बारेमा अन्य यो 1/4ले छलफल गर्न प्रस्ताव ल्याउन सक्ने, 2/3ले पास गर्ने पदहरू राष्ट्रपतिको, उपराष्ट्रपतिका यस्ता पदहरूमा महाभियोग ल्याउँदै रहँदाखेरि यो एउटा अराजक अवस्था, अस्थिरताको अवस्था, यी सबै निम्ति नै हुने भएको हुनाले एउटा प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव ल्याउँदा सांसदहरूको अधिकार भए पनि त्यसलाई 10 चोटि सोचेर सम्झेर उपयुक्त छ छैन भनेर ल्याउनुपर्छ। ती मैले अघि यहाँलाई निवेदन गरेँ कस्तो अवस्थामा महाभियोगको प्रस्ताव ल्याउन सक्छ भन्ने कुरा, त्यसमा सबुत प्रमाणसहित पेश गर्नुपर्छ। अमूर्त भ्रष्टाचार गर्यो, अमूर्त तरिकाले विचलन आयो, अमूर्त तरिकाले बिचौलियाहरूसँग साँठगाँठ भयो भनेर त्यो अमूर्त रूपमा राखेका प्रस्तावभन्दा सबुत प्रमाणसहित त्यो ल्याउने अधिकार छ। चोलेन्द्र शमशेर राणाको विषयमा नि यो मिडियामा प्रोपोगन्डा वारै चलेको भनेर आयो होइन? त्यो तपाईँले जस्तो अमूर्त भन्नुभयो होइन, यो अब्स्ट्र्याक्ट चिजहरू जो छन् यसलाई चाहिँ विषय बनाएर महाभियोग लाइएको जस्तो लाग्दैन तपाईँले? नै, अब सुन्नुहोस् न, यो जो सभासदहरूले सांसदहरूले प्रस्ताव ल्याउनुभयो त्यसलाई नियमित रूपमा छलफल चलाएर त्यसको छिनुफानु गरे भए विधिसम्मत रूपमा एउटा केही न केही निर्णय हुन्थ्यो। त्यसलाई कति चित्त बुझाउने, कति चित्त नबुझाउने, कति अन्यायमा परेका छन् या परेनन्, त्यो एउटा आम जनताले र हामी जस्ता कानुनकर्मी अथवा कानुनका विद्यार्थीहरूले पनि यो बारेमा आफ्नो अवधारणा बनाउन सजिलो हुन्थ्यो। अब प्रस्ताव फागुन 1 गते 78 फाल्गुन 1 गते प्रस्ताव आयो। 22 दिनसम्म त्यो प्रस्तावको बारेमा कुनै छलफल भएन। 22 दिनपछि एउटा कमिटी बनायो, जो अहिले कमिटीले काम गर्छ, बनाउने निर्णय भयो। त्यसपछि सदन संसदीय के अधिवेशन अन्त भयो। 6 महिनासम्म त्यो अर्को अधिवेशन सुरु भयो। त्यो 6 महिनासम्म केही पनि भएन। त्यसपछि 6 महिनापछिका श्रृङ्खलाहरू अहिले हामीले यो 2-4 दिनदेखि जो चर्चामा आएको र यहाँले मलाई बोलाउनु भयो, यो 2-4 दिनदेखिका घटनाक्रमले सबैको ध्यान केन्द्रित गर्यो। त्यहाँभित्र चोलेन्द्रका असफल पक्ष, राम्रा पक्ष, नराम्रा पक्ष होलान्, उनीका कमी कमजोरी होलान्। अब यो लामो समय यसरी ल्याउँदाखेरि आम जनताले, कानुनका विद्यार्थीले, हामी कानुन कर्मीहरूले के सोच्नुपर्छ भने अब त्यहाँ कतिपय अवस्थामा इजलासहरू पनि बहिष्कार भएको छन् माननीय न्यायाधीशहरूबाट। नेपाल बारले चाहिँ सशक्त आन्दोलन गरेका छ, कालो पट्टी बाँध्ने, चोलेन्द्रको पक्षमा सेतो पट्टी बाँध्ने, विरोधमा कालो पट्टी बाँध्ने, अनि अदालतभित्र अमर्यादित नारा जुलुस लगाउने। योभन्दा अगाडि भएको थियो कि थिएन मलाई त थाहा छैन। मैले पहिलोपटक कानुनकर्मी भएर कालो कोट लगाउँदै सर्वोच्चमा जाँदा सर्वोच्च अदालतभित्रका जिन्दाबाद मुर्दाबादका नाराहरू अदालतभित्रै र अपशब्दहरू, अमर्यादित शब्दहरू प्रयोग भएको त्यो आफ्नै आँखाले देखियो। यी सबै श्रृङ्खलाहरू कुन बेला आए,
कहिलेदेखि सुरुवात भयो यी सबै चोलेन्द्र शमशेर जबराको आफ्नो बयानका क्रममा प्रष्ट भइसकेका छन्। आज चोलेन्द्र शमशेरको भनाइअनुसार यहाँले कतिखेर सोध्नुहुन्छ त्यो संसदीय समितिको पनि वैधतामाथि प्रश्न उठाउनु भएको छ। उहाँले के वैधता छ भने उहाँलाई अभियोग महाभियोग लगाउनुपर्छ भनेर हस्ताक्षरित 5 जना सभासदहरू यो अहिले छानबिन समितिमा 11 जना छानबिन समितिमा हुनुहुन्छ। उहाँहरू मुद्दाको एक पक्ष हो। चोलेन्द्र शमशेर जबरा न्याय सम्पादनमा विचलन भएको, कार्य सम्पादन ठिकसँग गर्न नसकेको उहाँहरूले देखिसकेपछि उहाँ त्यो हस्ताक्षरित बाहेक अरू 11 जना सदस्य राख्न सकिन्न थियो र त्यसैले चोलेन्द्र शमशेरले जो पछिल्लो पिरियड तर्क उठाउनु भएको छ त्यो उपयुक्त तर्क हो। यद्यपि चोलेन्द्रका त्यहाँभित्र भएका काम कारबाही कस्ता थिए, राम्रा भए, दुधले नुहाएका थिए त्यो भन्ने पक्षको म होइन। म त्यो काँध थाप्ने क्रममा पनि छैन। तथापि अहिले चोलेन्द्र शमशेरले जो संसदीय समितिमा जो प्रश्न उठाइराख्नु भएको छ त्यो उपयुक्त कानुन सम्मत न्याय सम्मत न्यायका रोहमा उपयुक्त कुराहरू उहाँले उठाउनु भएको छ। सुनवाई कति हुन्छ, कसले सुन्ने हो, यो सधैँले सराप्यादेश यसै भन्न सकेन। अब जस्तो यो छानबिन समितिको वैधानिकता होइन, जो वैधता छ, यो यति लामो समयपछि रुक्दै चल्दै गर्नुपर्ने कुराले पनि प्रश्न उठाउन सक्छ। यो महाभियोगको जो प्रस्ताव आएको छ नि, अब समिति त वैधानिकताको कुरा उठ्यो नै होइन, यो प्रस्तावमा कतिको वैधानिकता देख्नुहुन्छ? अब मैले यहाँलाई सुरुमै निवेदन गरेँ कयौँ कुरा अमूर्त छन् र प्रमाण पेश गरेर महाभियोग प्रस्ताव प्रमाणसहित लगाउनुपर्छ। अब केही दिन अगाडि यो समितिले केही प्रमाण छ कि भनेर प्रमाण खोज्दै थियो। नेपाल बारले 21 बुँदे हो कि कति बुँदे आफ्ना प्रमाणहरू भनेर दिएछ। उसले चोलेन्द्र शमशेर सहित भएको चाहिँ फैसलाका कुराहरू, त्यो फैसलाको कुरा प्रमाण कति हुन्छ त्यो बारेमा अन्य मुद्दा मामिला चलाउन पाइने नपाइने नियम सङ्गत विधि सम्मत त्यो प्रक्रिया आफ्नो ठाउँमा छ। प्रमाण अझ सङ्कलन गर्छ। प्रमाण सङ्कलन गरेर 1/4 अथवा 25% सभासदहरूले सांसदहरूले पेश गर्नुपर्नेमा अब यो समितिले केही प्रमाण सबुत प्रमाण छन् भने समितिलाई पेश गर भनेर अन्तबाट पनि आह्वान आछन् छैनन् थाहा छैन। र नेपाल बारले 21 बुँदाको एउटा आफ्नो सुझाव दिएछ। यी सबै सङ्कलन गरेर कति 40-42 बुँदा 35-36 बुँदा कति अहिले चोलेन्द्र शमशेरलाई सोधिने प्रश्न भनेर मिडियामा आएका कुराहरू हामीले सुनेका कुराहरू तिनै हुन्। अब त्यो कति छन् कति छैनन् भन्ने कयौँ कुराहरू त प्रमाण भने मूर्त हुनुपर्छ, देखिने हुनुपर्छ, बुझिने हुनुपर्छ। यी अहिलेका जो हामीले बाहिर बजारमा आएका कुराहरू अमूर्त कुराहरू छन्। अब जस्तो यो बिना प्रमाण होइन, ठोस सबुत भन्छ क्यारे। हजुर। अब यो यस्ता प्रमाण बिना नै जो महाभियोग प्रस्ताव दर्ता भयो होइन, अब यो दर्ता भइसकेकोमा अब यसमा संसदमा जाने यो विधेयक अथवा यो महाभियोग प्रस्ताव पास हुने यस्ता सम्भावना छन् कि छैनन्? अब हेर्नुहोस्, एउटा यो प्रतिनिधि सभा नियमावलीको नियम 65 मा एउटा अधिवेशनमा पेश गरेको प्रस्ताव त्यो अधिवेशनमा त्यो टुङ्गिएन भने अर्को अधिवेशनमा लिन नपाइने प्रष्ट नियममा व्याख्या छ, नियमको व्यवस्था छ। त्यो अनुसार विधि पद्धति प्रचलनले अर्को अधिवेशनमा लिन नमिल्ने हो। 6 महिनासम्म सांसदज्यूहरू अथवा सभामुखज्यूहरू र जसले यो निर्णय गर्नुपर्थ्यो यो बारेमा कुनै पहल कदमी गर्नु भएन। अब निर्वाचन घोषणा भइसकेपछि जसको वैधताको बारेमा स्वयं सर्वोच्च अदालतमा प्रश्न उठाइएको छ, रिटहरू परेका छन्, कारण देखाउ आदेश जारी भएका छन्। प्रचलन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन विशेषतः प्रजातान्त्रिक पद्धति अपनाएका देशहरूका अन्तर्राष्ट्रिय अभ्यास र प्रचलन अनुसार संसदको चुनाव घोषणा भइसकेपछि यो काम चलाउ सरकारमा परिणत हुने र काम चलाउ सरकारलाई संसद आवश्यक नपर्ने
मान्यता छ, कानुनी एउटा मान्यता छ। अब यस्तो अवस्थामा यो छलफल भइसकेपछि यसले कति सार्थकलाई पाउला, कति विधिसम्मत होला, त्यो आफ्नो पाटो छ। अब अहिले पछिल्लो कालखण्डमा यो सांसदले नसकेपछि अब मङ्सिर 4 गतेपछि हुने चुनावबाट अब आउने सांसदमा यो हस्तान्तरण हुने कि नहुने, यी सबै कुराहरूको पनि एउटा छलफल र बहसको कुरा छ। एक थरीले हुने, एक थरीले नहुने भनेर सम्भवतः हुनेभन्दा यो अर्को सांसदमा त जाने कुरा छैन। अहिले पनि यहाँले हेर्नुहुन्छ भने असोज 1 गतेबाट यो वैधानिकता रहन्न, अधिवेशन अन्त हुन सक्छ, सांसदहरूको भूमिका हुन सक्छ। अरू त्यतिन्जेलसम्म यो 10-12 दिनमा पनि बिदा सिधा आदि इत्यादि के छन्। अब यो 8-10 दिनमा यो कति होला र यो समितिले छलफल गरेर यो हाउसमा पेश गर्यो भने त्यसमा पनि छलफल होला। यही समितिको झन्डै 3 महिनाको म्याद हुने एउटा नियमको व्यवस्था छ। फास्ट ट्र्याकबाट गएन, छिटो छरितो समितिले गर्यो भने पनि 1-2 दिन 2-4 दिन अझ लाग्छ। अब यो त यो वर्तमान गठबन्धन सरकारसँग छँदै छैन, यो पास हुने महाभियोग पनि होइन र यहाँले यही महाभियोगको प्रसङ्ग भन्नुभएको छ। हामी कहाँ त्यो एउटा राज्य आतङ्कका नमुनाहरू छन्। लोकमान सिंह कार्कीलाई यिनै राजनीतिक दलहरूले नियुक्ति गरे। जब लोकमान सिंह कार्कीले केही मुद्दाहरू अदालतमा, विशेष अदालतमा पेश गर्ने तर्खर गर्दै थिए, उनलाई पनि यस्तै महाभियोग लगाइयो। यद्यपि त्यो महाभियोग उनको मुद्दा चलेको थियो सर्वोच्चमा, सर्वोच्च चल्या हुनाले यसरी महाभियोग प्रकरणले प्रष्ट रूप पाएन र सर्वोच्च अदालतबाटै फैसलामा टुङ्गिने भयो। त्यसपछि सुशीला कार्की श्रीमानको प्रधान न्यायाधीश, उहाँको विरुद्धमा पनि एउटा प्रहरीको आइजिबीको प्रसङ्गमा मुद्दा चल्यामा आफ्नो अनुकूलको निर्णय भएन भनेर तत्कालीन नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्यायो र त्यही श्रृङ्खलाको कडी हो। जतिखेर राजनीतिक कर्मीहरूलाई, राजनीति गर्नेहरूलाई, राजनीतिका खेलाडीहरूलाई, राजनीतिमा हामी ठुला हम भन्नेहरूलाई यस्ता सङ्कट पर्छन्, त्यो सङ्कटमा कहिले कलाई उठाउने, कहिले कलाई उठाउने, कहिले विभिन्न प्रसङ्गमा कहिले मिडियालाई, कहिले वकिल साहबहरूलाई, कहिले अरूलाई उठाएर यो जो प्रबन्ध गर्ने परिपन्च, यस्तो विगतका इतिहास, विगतका समीक्षा, विगतका घटना हेर्ने हो भने वर्तमानको यो समस्या हो। यद्यपि चोलेन्द्र शमशेर सबै ठिक हुन्, राम्रा हुन्, उपयुक्त पात्र हुन्, उनीले कतै न्याय सम्पादनमा मोलाइजा गरेनन्, त्यो पाटो म जान्न। तर अहिलेको श्रृङ्खला ठ्याक्क आफ्ना मुद्दाहरूमा सुनवाई हुने क्रममा भएको भए राजनीतिक कोर्सै फेरिन्थ्यो। यो एमालेबाट आएका 14 जना सांसदको विपक्षमा निर्णय भएको भए अहिले गठबन्धन भन्ने थिएन, यो सरकार हुने थिएन। अब चोलेन्द्र शमशेरले एउटा रमाइलो अथवा कानुनी प्रश्न उठाउनु भएको छ। उहाँले के भन्नुहुन्छ भने त्यो फैसला गर्ने बेलासम्म, मैले फैसला गर्ने बेला जो मुद्दा परेको थियो संसद विघटनको, त्यतिन्जेलसम्म केही भएन, त्यसपछि मैले के काम गरेँ। अरू त्योभन्दा अगाडिका मुद्दाका प्रसङ्गका यहाँ कुरा उठेका छन्। त्यसपछि मेरो फैसलापछि मैले के त्यस्तो कानुन विपरीतका, संविधान विपरीतका, आचरण विपरीतका काम गरेँ मैले, उहाँले त्यो प्रश्न भन्नुभएको छ। त्यस कारणले यो सम्भवतः पास हुने अवस्थाको महाभियोग होइन। जस्तो यो महाभियोग प्रस्ताव पास गराउनको लागि नै यो अभियोग लगाइएको होइन भनेर बुझ्नु पर्यो। यस घटनाकाल क्रमले यही देखाउँछ। नत्र भने तपाईँले फाल्गुन 1 गते दर्ता भएको महाभियोग प्रस्ताव
त्यसलाई तुरन्त यो समिति 3-4 दिनभित्रै गठन गर्नु पर्थ्यो, 7 दिनभित्र गर्नु पर्थ्यो। त्यसपछि त अहिलेको यो तदारुकता जो संसदीय जो 11 जनाको समिति छ त्यो समितिले तदारुकता त्यतिखेरै देखाउनु पर्थ्यो, त्यही अधिवेशनबाट त्यसलाई निर्णयमा पुग्नु पर्थ्यो। यद्यपि सत्ता घटकीय उसँग सांसद छैनन्, 58 जना कि कतिजना सांसद छन्, 2/3 त पुग्दैन। अब जस्तो यो निलम्बनमा परेको समय प्रधान न्यायाधीशले सफाइ पायो भनेपछि उहाँको कार्यकालसँग जोडिन्छ कि जोडिँदैन? यो जोडिन्छ, उहाँले सफाइ पाएपछि नजोडिने कुरै भएन। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद डाफे टिभीलाई पनि।